यस दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूरफुड्स इंडस्ट्रीज, किसान ट्रेडिंग कन्सर्न प्राइवेट लिमिटेड र सारथी अस्पताल। सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीमा भारतबाट हुने चोरी तस्करी नियन्त्रणमा सशस्त्र प्रहरीको भूमिका कमजोर हुँदै 100 किलोमिटरमा 18 बीओपी स्थापना भए पनि सक्रियता नदेखिएको गुनासो। विपद व्यवस्थापन कोषको बजेटमा धनगढी उपमहानगरपालिकाको मनपरी खर्च। कोरोना भाइरसको महामारी नियन्त्रणमा खटिएका श्रमिकले भने अझै पारिश्रमिक पाएनन्। कैलालीमा नेपाली कङ्ग्रेसको चुनावी सरगर्मी बढ्यो। आकांक्षीहरू पार्टीका मतदातालाई रिझाउन सक्रिय। 2500 बढी क्षेत्रीय प्रतिनिधि धनगढी केन्द्रित हुँदै र महाभारतको युद्ध गाथामा आधारित सुदूरपश्चिमका 3 पहाडी जिल्लाको सांस्कृतिक भुवा पर्व सुरु कैलाली र कञ्चनपुर बसाइसरेका बासिन्दाले पनि मनाउन थाले। सुदूरपश्चिमको सांस्कृतिक भुवा पर्व सुरु भएको छ। महाभारतको कथा पाण्डव र कौरवको युद्धगाथामा आधारित भुवा पर्वलाई स्थानीयले भस्तो पनि भन्ने गरेका छन्। दमाहाकतालसँगै एक हातमा तरबार र अर्को हातमा ढाल नचाहिने यो पर्वमा सुदूरपश्चिमका गाउँपेशीमा युद्धकालीन कौशलताको झल्को दिने झाँकी प्रदर्शन हुन्छ। बाजुरेली सेवा समाजले धनगढीमा पनि भुवा पर्व सुरु गरेको छ। समाजका अध्यक्ष चेतन थापाका अनुसार भुवा प्राचीन संस्कृति हो। महाभारतमा पाण्डव र कौरव बीचको युद्धदेखि यो पर्व आरम्भ भएको जनविश्वास रहँदै आएको छ। सोही लडाईँको सम्झनामा तथा पाण्डवहरूको जितको खुसियालीमा यो पर्व मनाउन थालिएको हो। भुवा खाडुमा आगो बालेपछि सुरु हुने यो पर्वमा स्नान गरी बालिएको आगो तापेर घरमा मिठो मसिनो खाने चलन छ। सोही रात र प्रतिपदाका दिन लत्त कपडा धुने र आफ्ना दरबारलाई चम्किलो बनाउने काम गरिन्छ। द्वितीया तिथिको दिनमा विशेष ढङ्गले प्रदर्शन गरिन्छ। भुवा खेल्ने पुरुषहरूले सेतो भोटोसहित जामा पछाडि कुमदेखि खुट्टासम्म पुग्ने गरी पिठ्यूमा एउटा सेतो च्यादर जस्तो पहिरन लगाउनुपर्छ भने टाउकोमा पगरी बाँध्नुपर्छ। सुदूरपश्चिम प्रदेश सरकारले भुवा पर्वकै अवसरमा 3 जिल्लामा आइतबार बिदा दिएको थियो। अछाम, बझाङ, बाजुरामा प्रदेश सरकारले सार्वजनिक बिदा दिएको हो। नेपाली कङ्ग्रेस कैलालीको अधिवेशनका लागि मिति तय भएपछि नेताहरूको दौडधुप बढेको छ। केन्द्रीय महाधिवेशन सम्पन्न भइसकेकोमा यसअघि स्थगित भएको जिल्ला अधिवेशन 27 गतेदेखि धनगढीमा सुरु हुँदैछ। अधिवेशनको मिति नजिकिएसँगै विभिन्न पदमा उम्मेदवारी घोषणा गर्दै नेताहरूले दौडधुप बढाएपछि पार्टीको आन्तरिक चुनावी माहौल तातेको छ। आकांक्षीहरू पार्टीका मतदातालाई रिझाउने कसरतमा जुटेका छन्। उनीहरू अहिले वडादेखि पालिका र क्षेत्रीय स्तरका कार्यकर्ता भेटघाटमा जुटेका छन्। जिल्ला सभापतिका लागि वर्तमान उपसभापति प्रकाश बम, नेता नारायण दत्त भट्ट, भीम बडुवाल, गणेश देउवा र खेमरा चौधरी लगायतका नेता आकांक्षी छन्। आकांक्षी सबै संस्थापन पक्षका हुन्। संस्थापन पक्षकै कैलालीका एक नेताका अनुसार अहिले संस्थापन पक्षका 5 जनाले आकांक्षा राखे पनि इतर पक्ष प्यानलसहित चुनावी मैदानमा गए संस्थापनको पनि एउटा मात्रै टिम बन्ने सम्भावना बोलियो छ। सभापतिका आकांक्षी बमले मङ्सिरको पहिलो साता धनगढीमा पत्रकार सम्मेलन मार्फत आफ्नो उम्मेदवारी घोषणा गरेका थिए। सभापतिका अर्का आकांक्षी भट्टले केही वर्ष अघिदेखि नै आफूलाई सभापतिको उम्मेदवारका रूपमा प्रस्तुत गर्दै आएका थिए। यसअघि धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडले पनि सभापतिमा दावी गर्दै आएका थिए, तर उनी केन्द्रीय सदस्यमा विजयी भइसकेका छन्। यस्तै जिल्ला सचिवका लागि केशव मिश्र, विनय लामा, अमृत विशेष, नृपसुनार र कृष्ण पाण्डे लगायतको नाम चर्चामा छ। कैलाली जिल्लामा 2572 जना क्षेत्रीय प्रतिनिधि छन्। कैलालीमा भारतबाट हुने चोरी तस्करी नियन्त्रणमा सशस्त्र प्रहरीको भूमिका कमजोर हुँदै गएको आरोप लागेको छ। पछिल्लो 5 महिनाको मात्रै तथ्याङ्क हेर्दा पनि भारतबाट हुने चोरी तस्करी नियन्त्रणमा सशस्त्र प्रहरीको भूमिका कमजोर हुँदै गएको हो। अवैध नाका तथा घाटबाट हुने तस्करी पछिल्लो समयमा झनै बढेको गुनासो सीमा क्षेत्रका स्थानीयको छ। तर सशस्त्र प्रहरीको प्रगति हेर्दा पनि चालु आर्थिक वर्षदेखि अवैध सामान बरामद हुने क्रम घट्दो क्रममा छ। 101 किलोमिटरमा 18 बीओपी स्थापना भए पनि सीमा सुरक्षा बलको सक्रियता देखिएको छैन। सहकर्मी रोशन भट्टको रिपोर्ट।
सीमा क्षेत्रको सुरक्षा तथा भारतबाट हुने अवैध चोरी तस्करी नियन्त्रण गर्ने जिम्मा सशस्त्र प्रहरीको पनि हो। सोही अनुसार सीमा क्षेत्रको अधिकांश स्थानमा बोर्डर आउटपोस्ट बीओपीहरू पनि स्थापना गरिएका छन्। कैलालीको 101 किलोमिटर क्षेत्रफल भारतसँगको खुल्ला सीमासँग जोडिएको छ। उक्त क्षेत्रफलमा 18 बीओपीहरू स्थापना गरिएका छन्। तर सीमा क्षेत्रबाट हुने चोरी तस्करी भने कम हुन सकेको छैन। पछिल्लो समय अवैध नाका तथा विभिन्न घाटबाट हुने तस्करी बढ्दै गएको छ। धनगढीको जुगेडामा पर्ने सीमा क्षेत्रका स्थानीय चक्र कडा गर्नु पर्यो, टाइट गर्नु पर्यो, त्यो ल्याउनु दिनु भएन। त्यसरी अब ल्याउनु दिएर साध्य भएन, 20 किलो 25 किलो बोकिरहेछन् बोक्नेहरू, त्यसमा अलिक ध्यान गर्नु पर्यो। घरेसी सामान भनेको त हजुरको 2 किलो 5 किलो त हो। जिल्लामा धनगढी सहित विभिन्न स्थानबाट दैनिक जसो तस्करी हुँदै आएको छ। घरेसी परियोजनका सामान बरामद गर्दै आएको सशस्त्र प्रहरीले व्यावसायिक परियोजनका लागि लाखौंको सामान तस्करी गर्दा आँखा चिम्लिने गरेको छ। भारतबाट हुने अवैध तस्करी नियन्त्रणको प्रमुख जिम्मेवारी पाएको सशस्त्र प्रहरीको भूमिका निष्क्रिय हुँदै गएपछि तस्करले प्रशय पाएका हुन्। पछिल्लो समय सशस्त्र प्रहरीको नेतृत्व नै निश्चित व्यक्तिलाई खुसी पार्नमा केन्द्रित भएपछि तस्करी बढ्दै गएको आरोप लागेको छ। धनगढीको वडा नम्बर 2 पर्ने सीमा क्षेत्रका स्थानीय मणिराज जोशी, कुनै पनि प्रशासन भनौँ तिनीहरूको ध्यान आकर्षण नभएको जस्तो लागिरहेछ। अहिले चाहिँ फेरि पहिला जस्तो नै बिगबिगी चोरी चकारी भइरहेछ। पोस्ट हजुरको उता कुनामा छ, तस्करी यताबाट हुन्छ, यता यो हाम्रो पुरानो भन्सार वार्ड नम्बर 2 त्यहाँनिरबाट हुन्छ, उताबाट गएछ। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 20 लाख बढीको अवैध सामान बरामद गरेको सशस्त्र प्रहरीले भदौमा 18,33,000 बराबरको भन्सार छलीको सामान नियन्त्रण गरेको थियो। असोजमा 16 लाख, कार्तिकमा 10 लाख, मङ्सिरमा 12 लाख र पुसको हालसम्म 6 लाख बराबरको सामान मात्रै बरामद गरेको बताइएको छ। तर प्रत्येक महिना करोडौंको तस्करी भइरहेको सशस्त्र प्रहरीकै अधिकारी पनि बताउँछन्। तर सशस्त्र प्रहरी बल नम्बर 34 गण हेडक्वार्टर कैलालीका प्रमुख तथा सशस्त्र प्रहरी परीक्षक दिपेन्द्र कुँवरको भनाई यस्तो छ। नसमातेको पहिले समातेको भन्ने होइन, अहिले चाहिँ अलिक बढी परिचालित भएर कम भएको पनि हुन सक्छ होइन। अब अहिले हाम्रो कैलाली जिल्लामा 18 बिओपी हामीले स्थापना गरिसकेका छौँ, बिओपीहरू पनि स्थापना हुने क्रममा छन्। सीमा क्षेत्रमा सुरक्षा उपस्थिति बढ्दै गए पनि भारतबाट हुने तस्करी भने नियन्त्रण हुन नसकेको हो। लेनदेनमा कुरा नमिले मात्रै सामान समात्ने गरेको आरोप प्रहरीलाई लाग्दै आएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। कैलाली टिकापुर विमानस्थलको स्तरोन्नतिका लागि आवश्यक बजेटको व्यवस्थापन हुन नसक्दा सञ्चालनबारे टुङ्गो लाग्न सकेको छैन। केही प्राविधिक कामसहित स्तरोन्नतिका लागि चाहिने बजेटको व्यवस्थापन हुन नसक्दा यो विमानस्थल सञ्चालनको टुङ्गो लाग्न नसकेको हो। चालु आर्थिक वर्षमा विमानस्थल सञ्चालनका लागि आवश्यक बजेट उपलब्ध गराइदिन प्रतिनिधित्व गर्ने प्रदेशसभा सदस्य, टिकापुर नगरपालिकाका प्रमुख तथा विभिन्न राजनीतिक दलका नेताले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा समन्वय गर्दै आएको छ। नागरिक उड्डयन प्राधिकरण क्यानले गत आइतबार बसेको बैठकले सुदूरपश्चिम प्रदेशका 10 विमानस्थल सञ्चालनका लागि बजेट विनियोजन गर्दै कार्यान्वयनका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय गरेको थियो। ती 10 टिकापुर विमानस्थल नपरेको भन्दै टिकापुरबाट प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलका नेतामाथि सामाजिक सञ्जालमा आलोचना हुन थालेपछि उनीहरू बजेटको माग गर्दै मन्त्रालयसम्म पुगेका हुन्। सुदूरपश्चिम प्रदेशसभामा प्रमुख प्रतिपक्षी दलका नेता डाक्टर रणबहादुर रावल नेतृत्वको एक टोलीले गत सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई भेट गरी टिकापुर विमानस्थल सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरिदिन आग्रह गरेको बताइएको छ। त्यसपछि टिकापुर नगरपालिकाका प्रमुख तपेन्द्र बहादुर रावल पनि टिकापुर विमानस्थलका विषयमा बुझ्न बिहिबार मन्त्री आलेलाई भेट्न पुगेका थिए। नेता रावलले टिकापुर विमानस्थल सञ्चालनका लागि सम्बन्धित सबै पक्षसँग सहयोग, समन्वय र सहकार्य गरिने बताए। उनले मन्त्रीसँगको भेटमा स्थानीय सरकारले समन्वय नगरेकै कारण विमानस्थल सञ्चालनका लागि बजेट विनियोजन हुन नसकेको बताउँदै विमानस्थल सञ्चालनका लागि तत्काल 2 करोड बजेट विनियोजन गर्ने निर्णय भएको जानकारी पाएको बताए। विमानस्थल निर्माणको कामलाई क्रमागत रूपमा लैजाने सहमति भएको उनले बताएका छन्। धनगढी उपमहानगरपालिकाले विपद व्यवस्थापन कोषको बजेटमा मनपरी खर्च गरेको आरोप लागेको छ। उपमहानगरपालिकाले विपद व्यवस्थापनको नाममा वर्षेनी बजेट खर्च गर्दा मनोमानी गरेको आरोप लागेको हो। एक वर्षको अवधिमा उपमहानगरपालिकाले विपद व्यवस्थापनको नाममा 1 करोड रुपियाँ खर्च गरेको छ। तर महामारी नियन्त्रण तथा व्यवस्थापनमा खटिएका श्रमिकले भने अझै पारिश्रमिक पाएका छैनन्। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले विपद व्यवस्थापन कोषको बजेटबाट 2078 साउनसम्म 1,19,54,140 रुपियाँ खर्च गरेको पाइएको छ। यस्तै सोही अवधिसम्म विपद व्यवस्थापन कोषबाटै थप 73,72,516 रुपियाँ खर्च गरेको देखिएको छ। उपमहानगरपालिकाले गेटा मेडिकल कलेजमा आइसोलेसन सेन्टरको नाममा 24,63,213 रुपियाँ खर्च भएको देखाएको छ। तर ज्यान जोखिममा राखेर कोरोना भाइरसको महामारी व्यवस्थापनमा खटिएका श्रमिकले भने अझै पारिश्रमिक पाएका छैनन्। उपमहानगरपालिकाले सबै श्रमिकको पैसा दिइसकेको दावी गरिरहेका बेला श्रमिकको आक्रोश भने यस्तो छ। विपद व्यवस्थापन कोषको बजेटबाट उपमहानगरपालिकाले एक वर्षको अवधिमा 1,93,26,656 रुपियाँ खर्च गरेको देखिएको छ। तर विपद व्यवस्थापनको नाममा भएको खर्चको उपयोगिता नै नभएको नगरवासीको गुनासो छ। उपमहानगरपालिकाले अक्सिजन प्लान्ट खरिद तथा सञ्चालनका लागि भन्दै जनस्तरबाट झन्डै 86,00,000 रुपियाँ सङ्कलन गरेको थियो। सङ्कलित रकम मध्ये 49,95,000 खर्च भएको देखाइए पनि अक्सिजन प्लान्ट उपयोगविहीन अवस्थामा छ। खर्च भएको रकम समेत उपयोगविहीन देखिएको अवस्थामा उल्टै उपमहानगरपालिकाले महामारीमा खटिएका श्रमिकलाई काम गरेको पारिश्रमिक भुक्तानी गरिसकेको दावी गर्दै आएको छ। उपमहानगरपालिकाका वातावरण तथा विपद व्यवस्थापन शाखा प्रमुख लेखनाथ ओझा: धनगढी उपमहानगरपालिकाको प्रकोप व्यवस्थापन कोषमा 28,21,488 रुपियाँ मात्र मौजदास छ। बाँकी सबै रकम खर्च भइसक्दा पनि खर्चको उपयोगिता नदेखिएको हो। उपमहानगरपालिकाले खर्चको स्रोत समेत नखुलाएर 4,92,825 रुपियाँ खर्च गरेको देखिएको छ। आन्तरिक आयको स्रोत कमजोर बन्दै गइरहेका बेला उपमहानगरपालिकाले विपद व्यवस्थापनको नाममा खर्चको उपयोगिता नै नदेखिने गरी रकम खर्च गर्दै आएको हो। फेरि एकपटक वातावरण तथा विपद व्यवस्थापन शाखा प्रमुख ओझा: खर्चको उपयोगिता, विधेयता, कार्यदक्षता, प्रभावकारिता, उपयोगिता भन्ने कुरा जति पनि छन् नि शब्दहरू, कोभिड परेको बेलामा यही कुरा एकदमै महत्त्वपूर्ण लाग्छ। कोभिड गयो, हामीलाई कसैलाई महत्त्व लागेन, प्लान्ट त बन्यो, तर प्लान्ट कति बेला आवश्यक छ, जति बेला कोभिडको लागि मान्छे मर रहा त्यति बेला अहिले त अक्सिजन चाहिएको छैन नि। विपद व्यवस्थापनको नाममा एक वर्षमै यति ठुलो रकम उपमहानगरपालिकाले खर्च गरेको अवस्थामा उपमहानगरवासीले भने विपदमा राहतको अनुभूति नै गर्न पाएका छैनन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। कञ्चनपुरको लालझाडी गाउँपालिका 6 चान्देव स्थित सडकमा ट्र्याक्टर र मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। शनिबार सडकमै रोकेर राखेको र आयुक्त 899 नम्बरको ट्र्याक्टर र 6/39/63 नम्बरको मोटरसाइकल ठोकिएको हो। ट्र्याक्टर र मोटरसाइकल आपसमा ठोकिएर दुर्घटना हुँदा मोटरसाइकल चालक बेलौली नगरपालिका 9 26 वर्षीय दिपु चौधरीको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनको इसान मेमोरियल अस्पताल बेलौरी हुँदै कैलाली प्राली अस्पताल धनगढीमा थप उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दीर्घकालीन रूपमा रहने विकास निर्माणका योजनाहरूको स्थलगत अवलोकन गरी सङ्कलन गर्न राष्ट्रिय योजना आयोगको टोली बझाङ पुगेको छ। टोलीले शनिबार एक अन्तर्क्रिया कार्यक्रम गरी जिल्लामा रहेका दीर्घकालीन विकास निर्माणका कामहरूलाई सङ्कलन गरी आगामी दिनमा सरकारलाई योजना बनाउन सहज होस् भन्ने उद्देश्यले स्थलगत अवलोकन गरेको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल नेतृत्वको टोलीले बझाङको जनतालाई प्रत्यक्ष फाइदा पुग्ने विकास निर्माणका योजना सङ्कलन गरी सरकारले आगामी दिनमा बनाउने योजनामा समेटिने बताइएको छ। गत कार्तिक 1 गतेदेखि 3 दिनसम्म आएको बेमौसमी वर्षा र बाढीका कारण जिल्लामा मानवीय क्षति हुनुका साथै ठूलो धनजनको क्षति भएको थियो। भौगोलिक रूपमा अति विकट रहेका बझाङमा ठूला विकास निर्माणका योजना सुचारू हुन नसकेकाले आगामी दिनमा छनौट गरिएका योजनाहरूले प्राथमिकता पाउनुपर्ने स्थानीयले सुझाव दिएका छन्। चीनलाई जोड्ने नेपालको सबैभन्दा छोटो मार्गको रूपमा रहेको ताक्लाकोट नाकालाई खोल्न सरकारको ध्यान आकर्षण हुनुपर्ने नेपाली कङ्ग्रेसका सभापति खड्ग बहादुर बोहराले बताए।
अछामको बान्नीगढी जयगढ गाउँपालिकामा भूमिहीन र अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क सङ्कलन गर्न सहजकर्ता परिचालन गरिएको छ। गाउँपालिकाभित्र रहेका भूमिहीन र अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क सङ्कलन गर्न सहजकर्ता परिचालन गरेको बान्नीगढी जयगढ गाउँपालिकाका अध्यक्ष राजेन्द्र बहादुर खड्गाले बताए। तथ्याङ्क सङ्कलनको काम सकिएपछि पालिकाभित्रका भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी प्रमाणपत्र दिने अध्यक्ष खड्गाले बताए। लामो समयदेखि अरूको जग्गामा घर बनाई बसोबास गरिरहेका तर जग्गा धनी पूर्जा नभएकालाई जग्गा धनी प्रमाणपत्र दिने उद्देश्यले अभियान थालिएको खड्गाले बताए। आफ्नै कार्यकालमा विकास बजेट कटौती गरेर भए पनि भूमिहीनलाई जग्गा धनी प्रमाणपत्र दिने उद्देश्यले काम गरिएको उनले बताए। पालिकाभित्रका भूमिहीन र अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क सङ्कलन गर्न 18 पुसदेखि पालिकाका 6 वडामा 12 जना सहजकर्ता परिचालन गरिएको हो। हरेक वर्ष मङ्सिर 22 गतेबाट हुँदै आएको धनगढीमा सुदूरपश्चिम महोत्सव लाग्ने गरेकोमा 2 वर्षदेखि COVID-19 कारण हुन सकेको छैन। आयोजक कैलाली उद्योग वाणिज्य संघले यस वर्ष सुदूरपश्चिम महोत्सव लगाउन सकेको छैन तर यो वर्ष भने कैलाली उद्योग वाणिज्य संघले माघ महिनाभित्र सुदूरपश्चिम महोत्सव लगाउने तयारी गरेको छ। यसै विषयमा सहकर्मी नारायण अवस्थीले कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवरसँग कुराकानी गरेका छन्। गत वर्ष यो कोभिडको कारणले रोकिएको महोत्सव यो वर्ष अब सञ्चालन गर्ने तयारीमा छौँ। लगभग यसको सबै कुराहरू सबैतिर हाम्रो कुरा पनि भइसकेको छ। खास कुरा के छ भने चाहिँ यहाँ जुन अब महोत्सव स्थलको पनि समस्या थियो जग्गा सग्गा प्राप्तिको लागि यता त्यसले गर्दाखेरि हामीले समयमा पनि गर्न सकेनौँ र हाम्रो जुन निर्धारित समय थियो मक्सिर 22 देखि नै हामी लगाउने गरेका थियौँ विगतदेखि नै त्यो समयमा हामीले लगाउन सकेनौँ। केही अब यहाँ प्रशासनसम्म कुरा गर्दाखेरि उहाँहरूले अब अहिले तत्काल नगरौँ कहीँ कतै पनि मेला महोत्सव भएको छैन भन्ने कुराहरूले गर्दाखेरि हामीले समयमा निर्धारित समय लगाउन सकेनौँ यो वर्ष। अब कोभिडको पनि अब धेरै अब संक्रमण दरहरू घट्दै गएको र देशभरि मेला महोत्सवहरू सुचारू भइसक्यो हुँदाखेरि यसको अब हामी लगभग हामीलाई तयारी गर्न पनि लगभग 25-30 दिन लागिहाल्छ। त्यसले गर्दाखेरि अबको आउने 1 महिनाभित्र हामी महोत्सव लगाउने तयारीमा छौँ। यसको लागि भोलि नै अब हामीले एउटा पत्रकार सम्मान गरेर हामी मिति घोषणा गर्दैछौँ। 1 महिनाभित्र भनेपछि तपाईँहरूले माघभित्र लगाइसक्नुहुन्छ? अवश्य पनि हामी माघभित्रै हामी लगाउने तयारीमा हामी अगाडि बढिरहेको छ। कति दिने महोत्सव लगाउने तयारी तपाईँहरूले गरिराख्नु भएको छ यो वर्ष? विगत अब 1 वर्षदेखि रोकिएको लगाउन नसकेको हुँदाखेरि यसो अब हाम्रो यो महोत्सव सुदूरपश्चिमको एउटा पर्व र चाड जस्तो धेरै मान्छेहरूको सबै कुराहरू के कस्तो हो कहिलेसम्म हुन्छ महोत्सव भनेर एकदम प्रतीक्षामा रहेको हुँदाखेरि सबैले यसको सुझाव चलाएर त्यही 12-13 दिनसम्मको अवधिभित्र लगाउँछ। ठाउँको अलिकति समस्या भएका भन्ने कुराहरू आउने गरेका थिए। तपाईँहरूको अब सम्भावित ठाउँ चाहिँ कहाँ हुन्छ होला, कहाँ लगाउनुहुन्छ? सम्भावित ठाउँ हामीले अब हामीले धेरै ठाउँ हामीले अब यो सुदूरपश्चिम प्रदेशको महोत्सव एउटा ठुलो पर्व चाड र हामीले जति पनि अब यो जुन महोत्सवको दर्शक अवलोकनकर्ता हुन्थ्यो त्यसको लागि हामीले भिडभाड समय ठाउँ नहुने अवस्था विगतका दिनहरूमा हुन्थ्यो। किन भन्दाखेरि हामीले जुन भिडलाई ठेक्नै सक्ने अवस्था थिएन, यो अञ्चल परिवेश ग्राउन्ड लगाउने त्यो अञ्चल परिवेश ग्राउन्ड र प्रदेश परिवेश कार्यालय स्थापना भइसक्दा त्यहाँ लगाउने सम्भावना पनि भएन। जुन अब महोत्सवको जुन मास हुन्छ त्यसलाई ठेक्न सक्ने पनि भएन। त्यसले अब यो निजी एपमा लगाउने भन्ने तयारी गरिरहेको छौँ। यो जत्री काली जाने बाटो पछाडिपट्टि 5-6 बिघा जग्गा जस्तो छ, जस्तै यो कुन कलेज छ त्यस कलेजको पछाडिपट्टि प्रशासनबाट तपाईँहरूले लगाउनको लागि अनुमति प्रारम्भिक चरणको लिइसक्नु भएको छ? हामीले उहाँहरूलाई मौखिक जानकारी पनि गराइसकेका छौँ। हुन्छ, अब हामीले अब गर्नुपर्ने सपोर्ट सहयोगको लागि तपाईँहरूलाई गर्छौँ, आफ्नो तयारी गर्नुहोस् भन्ने कुराहरू उहाँहरूलाई। उनी थिए कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवर सहकर्मी नारायण अवस्थीसँग कुराकानी गर्दै। अब बाँकी खबर। धनगढी बस पार्कमा मोबाइल चार्जिङ स्टेसन स्थापना गरिएको छ। धनगढीमा रहेको नेपाल टेलिकमको कार्यालयले बस पार्कमा चार्जिङ स्टेसनको व्यवस्था गरेको हो। बढी भिडभाड हुने स्थानमा चार्जिङ स्टेसनको सुविधा दिँदै आएको टेलिकमले बस पार्कमा पनि मल्टी चार्जर बक्स जडान गरेको हो। यात्रुहरूको सुविधाका लागि उक्त सेवा दिएको नेपाल टेलिकमले जनाएको छ। र धनगढीमा 7 जना जुवाडी पक्राउ परेका छन्। शनिबार धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का 36 वर्षीय टेकराज खनालको घरमा जुवातास खेलिरहेको अवस्थामा 7 जनालाई पक्राउ गरिएको प्रहरीले बताएको छ। उनीहरूलाई 42,625 नगदसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। कैलालीमा भारतबाट हुने चोरी तस्करी नियन्त्रणमा सशस्त्र प्रहरीको भूमिका कमजोर हुँदै 101 किलोमिटरमा 18 BOP स्थापना भए पनि सक्रियता नदेखिएको गुनासो। विपद व्यवस्थापन कोषको बजेटमा धनगढी उपमहानगरपालिकाको मनपरी खर्च। कोरोना भाइरसको महामारी नियन्त्रणमा खटिएका श्रमिकले भने अझै पारिश्रमिक पाएनन्। कैलालीमा नेपाली कङ्ग्रेसको चुनावी सरगर्मी बढ्यो। आकाङ्क्षीहरू पार्टीका मतदातालाई रिझाउन सक्रिय। 2,500 बढी क्षेत्रीय प्रतिनिधि धनगढी केन्द्रित हुँदै।
र महाभारतको युद्धगाथामा आधारित सुदूरपश्चिमका तीन पहाडी जिल्लाको सांस्कृतिक पर्व भुवा सुरु कैलाली र कञ्चनपुर बसाई सरेका बासिन्दाले पनि मनाउन थाले। यस दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इंडस्ट्रीज, किसान ट्रेडिंग कंसर्न प्राइवेट लिमिटेड र सारथी अस्पताल। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।